को सुरु प्रदेशलाई समृद्ध बनाउने अभियानमा साथ दिन मुख्यमन्त्री गुरुङको आग्रह। एसिया प्यासिफिक सम्मेलनमा सहभागी हुन विदेशी पाहुनाहरू काठमाडौँ आउने क्रम सुरु। उपत्यकामा चल्ने सवारी साधनहरूमा जोड बुझोड प्रणाली लागू। पोखराको विभिन्न स्थानमा रहेका मासु तथा खाद्यान्न पसलहरूमा अनुगमन। बजारमा खाद्य वस्तुहरूको कमी हुँदै गएको अधिकारीहरूको भनाई। आगामी पुष 13 गते नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले वर्षका उत्कृष्ट खेलाडीहरूलाई सम्मानित गर्ने। र अफगान सेनाको कारवाहीमा 26 भन्दा बढी तालिबान लडाकु मारिए। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। महासमिति बैठकको तयारी र विधानको मसौदालाई अन्तिम रूप दिन नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक बिहिबारबाट सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु बैठकमा संशोधित विधानको मसौदालाई अन्तिम रूप दिने विषयमा छलफल केन्द्रित भएको छ। मङ्सिर 28 देखि पुष 3 गतेसम्म काठमाडौँमा हुने महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगिरहँदा यसकै तयारी र विधानको मस्यौदालाई अन्तिम रूपका लागि बैठक केन्द्रित भएको सहमहामन्त्री महतले जानकारी दिनुभएको छ। विधानको मस्यौदाबारे रणनीति बनाउन संस्थापन र इतर पक्षधर सदस्यहरू गुट उपगुट बनाएर आन्तरिक कसरतमा समेत लागिरहेका छन्। नेताहरूबीच विवाद भइरहँदा महासमिति बैठकमा पेश गर्ने संशोधित विधानको मस्यौदामाथि गम्भीर छलफल हुने नेताहरूले बताएका छन्। प्रतिवेदन संशोधन मस्यौदा प्रस्तुत गरेका थियो। यसभन्दा अगाडिको बैठकमा हामी त्यसको निष्कर्षमा पुग्छौँ र सँगसँगै केही दिनपछि हामी राजनीतिक प्रस्ताव र आर्थिक सम्बन्धी नीति प्रस्ताव पनि प्रस्तुत गर्छौँ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नयाँ सहरी बस्ती व्यवस्थापनको लागि न्यूनतम भौतिक पूर्वाधारको सुनिश्चितता हुने गरी मापदण्ड बनाई प्रभावकारी रूपमा शीघ्र कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले नयाँ सहरी बस्ती व्यवस्थापनको लागि हाल स्पष्ट मापदण्ड नदेखिएकाले न्यूनतम भौतिक पूर्वाधारको सुनिश्चितता हुने गरी मापदण्ड बनाई प्रभावकारी रूपमा शीघ्र कार्यान्वयनमा ल्याउन निर्देशन दिएको हो। बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले देशभरका 185 वटा नगरपालिकामा नयाँ सहर बनाउनको लागि अध्ययनको काम भइरहेको जानकारी दिनुभयो। मन्त्री राईले त्यस्ता सहरहरूले हिमालदेखि तराईसम्म समेट्ने भन्दै हिमालका लुक्ला, स्याप्रुबेसी, जोमसुम, सिमीकोट र मारतडीमा समेत अत्याधुनिक सहर बन्ने बताउनुभयो। मन्त्री राईले जनता आवास कार्यक्रमको नाममा ठगी भएको आफूले पनि जानकारी पाएको भन्दै त्यसमा अनुसन्धान गरी त्यस्तो कार्यमा संलग्नलाई कारवाही गर्ने धारणा पनि व्यक्त गर्नुभयो। नाकाहरू जुन खुल्दैछ त्यो नाकालाई टार्गेट गरिरहेको छ, त्यसमा पनि 11 वटा छुट्या छ। हामीले मागेका छौँ अर्थ मन्त्रालयले जनता आवास एउटा लोकप्रिय कार्यक्रम भए पनि जुन हिसाबले कार्यान्वयनमा जानु पर्थ्यो, जुन हिसाबले त्यसको चाहिँ रिजल्ट आउनु पर्थ्यो, त्यो वास्तविक रूपमा आएको छैन। एसिया प्यासिफिक सम्मेलनमा सहभागी हुन विदेशी पाहुनाहरू काठमाडौँ आउने क्रम सुरु भएको छ। हिजो म्यानमारकी नेत्री आङ साङ सुकी र कम्बोडियाका प्रधानमन्त्री हुन सेन काठमाडौँ आएका छन्। विदेशी पाहुनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभयो। त्यहाँ नेपाली सेनाको टोलीले सम्मान गारद अर्पण गरेको थियो। काठमाडौँको बौद्ध स्थित ह्यायत होटलमा शुक्रबारबाट 4 दिनसम्म सम्मेलन आयोजना हुँदैछ। विदेशी पाहुनाहरूको नेपाल आगमनलाई लक्षित गरी काठमाडौँको सुरक्षा व्यवस्था सुदृढ पारिएको छ। हिजो 13 गतेदेखि मङ्सिर 16 गतेसम्म काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनहरूमा जोड बिजोड प्रणाली लागू गरिएको छ। जोड बिजोड प्रणालीका कारण कम मात्र सार्वजनिक गाडीहरू चलेकाले यात्रुहरूले शास्ति पाएका छन्। सम्मेलनमा 45 देशका 1500 पाहुनाको सहभागिता रहने युएएफले जनाएको छ। आयोजकका अनुसार सम्मेलनको उद्घाटन सत्रमा
विभिन्न मुलुकका सरकार तथा राष्ट्र प्रमुखबाट सम्बोधन हुनेछ भने दोस्रो सत्रमा शान्ति विकास सुशासन र सांसदहरूको भूमिका तेस्रो सत्रमा अन्तर्धार्मिक संगठन र नागरिक समाजको भूमिका चौथो सत्रमा जलवायु परिवर्तन र पाँचौं सत्रमा संचार माध्यमको भूमिका विषयमा छलफल हुनेछ। महिला मानवाधिकार रक्षकहरूको अन्तर्राष्ट्रिय दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। महिला अधिकार कर्मीहरूको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूले यो दिवसलाई महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मनाएका हुन्। दिवसका अवसरमा महिला अधिकार कर्मीहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म सचेतनामूलक र्याली निकालेका छन् भने जिल्ला सञ्जालहरूले पनि विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। महिलाको कामको मूल्याङ्कन लैङ्गिक हिंसाको नियन्त्रण भन्ने नाराका साथ दिवस मनाउन र्यालीमा सहभागी भएका अधिकार कर्मीहरूले महिला अधिकार कर्मीहरूको कामको सम्मान गर्नुपर्ने भन्दै नारा लगाएका थिए। महिला मानवाधिकार रक्षकहरूको साहस धैर्यता र प्रतिबद्धताका कारण महिलामाथि हुने हिंसामा केही कम भएको र पीडित महिलाले न्याय पाउन थालेको अधिकार कर्मीहरूको भनाइरहेको छ। महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले देशभरका क्रियाशील महिला मानवाधिकार रक्षकहरूको पहिचान स्थापित र कामको सम्मान हुनुपर्नेमा जोड दिएको छ। अस्मिताको नम्बरै रहन्छ मसँग। काठमाडौँ गोङ्गबु मित्रनगरबाट दुई दिन अघि हराएका 8 वर्षीय बालक प्रयास कुँवरको शव हत्या गरेको अवस्थामा बिहिबार फेला परेको छ। मेहम्पी स्थित पुल मुनि झोलामा फालेको अवस्थामा बालकको शव फेला परेको हो। मित्रनगर स्थित स्वस्तिक त्रिवेणी गेस्ट हाउसका सञ्चालक प्रवीण कुँवरका छोरा प्रयास गत मंगलबार साँझदेखि हराएका थिए। बालकको अपहरणपछि हत्याको आरोपमा प्रहरीले सोही गेस्ट हाउसका ड्राइभर स्याङ्जाका 22 वर्षीय महेन्द्र एसकेलाई पक्राउ गरेको छ। पक्राउ गरेपछि उनकै बयानको आधारमा बालकको शव फेला परेको प्रहरीले जनाएको छ। अपहरण गरेको 1.5 घण्टाभित्रै बालकको हत्या गरेको बयान अभियुक्त सार्कीले दिएको प्रहरीले जनाएको छ। प्रयास गोङ्गबु टाउन प्लानिङ स्थित बेलमेन्ट स्कुलमा कक्षा 1 पढ्दै आएका थिए। गत मंगलबार उनी स्कुलबाट फर्किएपछि एसकेले चक्लेट दिएर फकाएको र आफूसँगै लगेर हत्या गरेको बयान दिएको प्रहरीले जनाएको छ। सार्की 1.5 महिना अघि मात्रै काम खोज्दै गेस्ट हाउसमा पुगेका थिए। स्याङ्जाका प्रवीण कुँवरले जिल्लावासी भन्दै उनलाई ड्राइभर राखेको जनाइएको छ। पोखराको विभिन्न स्थानमा रहेका मासु तथा खाद्यान्न पसलहरूमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा म्याद नागेका सडे गलेका तथा कम तौल भएका खाद्य वस्तुहरू फेला परेका छन्। त्यस्तै मासु पसलमा अनुगमन गर्दा कुखुरा र बङ्गुरको मासु एकै ठाउँमा फ्रिज गरेर राखिएको तथा सरसफाइमा कमी भएको पाइएको छ। ट्याक्सी चोक बगरमा रहेका 5 मासु तथा हरिचोकमा रहेका 4 खाद्य स्टोरमा अनुगमन गर्दा यस्तो पाइएको हो। जिल्ला प्रशासन कार्यालय कास्की पोखरा महानगरपालिका साना तथा घरेलु उद्योग कास्की उपभोक्ता मञ्च कास्की गुणस्तर तथा नापतोल कार्यालय कास्की जिल्ला प्रहरी कार्यालय कास्की लगायतका संघ संस्थाले गरेको अनुगमनमा भेटिएका वस्तुहरूलाई नष्ट गरिएको छ। हरिचोक स्थित सेल मार्टमा 500 ग्राम गुदपाग र म्याद नागेका पेय पदार्थ बरामद गरिएको छ। त्यस्तै लाचोक देउराली पसलले अनुमति बिना चुरोट र सुर्तीजन्य पदार्थ बिक्री गरेको पाइएपछि केही स्थानमा चुरोट र सुर्ती बरामद गरिएको छ। एरिक लिक्वेयर सबबाट 6 किलो चिज बिस्कुट हर्लिक्स र म्याद नागेका पेय पदार्थ बरामद गरिएको छ। न्यू विशाल फ्रेस हाउसमा बङ्गुर र कुखुराको मासु फ्रिजमा सँगै राखेको पाइएपछि 11.5 किलो कुखुराको मासु बरामद गरिएको छ। गरेर 4 खाद्य सामग्री क्षेत्र खाद्य भण्डारहरू र 5 चाहिँ मासुजन्य पसलहरूमा हामीले निरीक्षण गऱ्यौँ र ती निरीक्षण गर्दाखेरि अखाद्य सामग्रीहरू बजार नवीकरण नगरेकाहरू र डेट एक्सपायर भएका सामानहरू बढी फेला परे।
र उहाँहरूलाई हामीले सरसफाई अनि ती सामानहरूको बन्दोबस्ती राम्रोसँग राख्ने बन्दोबस्ती र आफ्ना कागजातहरूलाई राम्रोसँग सरकारी निकाय अन्तर्गत रहेर सञ्चालन गर्नको लागि भनेर उहाँलाई हामीले निरीक्षण गऱ्यौँ र जिल्ला प्रशासन कार्यालयमा तिन दिनभित्र सम्पूर्ण कागजातहरू लिएर आउनको लागि पनि हामीले उहाँलाई अपिल गरेका छौँ। मासु पसललाई सरसफाईमा विशेष ध्यान दिन अनुरोध गरिएको जिल्ला प्रशासन कार्यालय कास्कीका प्रशासकीय अधिकृत नवराज ब्रालले बताउनुभयो। होइन बजार अनुगमनले केही सुधार चाहिँ गरेकै हुन्छ, तर जति हुनुपर्ने मान्छेको टार्गेट त्यो पुरा नभएको चाहना अनुसार नभएको जस्तो लागेको हुनसक्छ, तर नगरेको भयो भन्दा गर्दाखेरि केही न केही सुधार चाहिँ पक्कै भएको हुन्छ र मान्छेलाई अपेक्षा जनअपेक्षा चाहिँ योभन्दा राम्रो भइदिए हुन्थ्यो नि भन्ने प्रकारको हुनु चाहिँ स्वाभाविक नै हो। अनुगमनले सुधार चाहिँ भएको छ, पहिलाभन्दा अहिले सुधारिएको भन्न मिल्छ, एकदम पक्का हो। पछिल्लो समयमा बजारमा अखाद्य वस्तुहरूको कमी हुँदै गएको उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कपिलनाथ कोइरालाले बताउनु भयो। 50% भन्दा बढी चाहिँ 150 रुपियाँका सामानहरू देखिन्थ्यो भने अहिले 150 रुपियाँका सामानहरू खोजेर हिँड्नुपर्ने अवस्था छ, होइन सरसफाईको अवस्था पनि परिष्कृत भएको छ, त्यसमा चाहिँ सुधार भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अनुगमनले सुधार गरेको छ भनेर भन्न मिल्छ। एसिया पेसिफिक समिटको सवारी व्यवस्थापनको लागि भन्दै बिहिबारबाट उपत्यकामा जोड बिजोड प्रणाली लागू भएको छ। विशिष्ट पाहुनाको सवारी व्यवस्थापन सजिलो होस् भनेर जोड बिजोड प्रणाली लागू गरिए पनि सर्वसाधारण भने शास्तिमा परेका छन्। हिजो बिहान कार्य समयमा यात्रु सबैभन्दा बढी प्रभावित बनेका थिए। सम्मेलनमा भाग लिन आउने विभिन्न देशका विशिष्ट अतिथिहरूको सवारी आगमनले यात्रु झनै शास्ति भएका छन्। महानगरीय ट्राफिक प्रहरी मा शाखाका अनुसार बिहिबारदेखि आइतबारसम्म अर्थात् मङ्सिर 16 गतिदेखि काठमाडौँ उपत्यकामा जोड बिजोड प्रणाली लागू हुनेछ। यो प्रणाली अनुसार 13 र 15 गते नम्बर प्लेटको अन्तिममा बिजोड नम्बर भएका गाडी र 14 र 16 गते अन्तिममा जोड नम्बर मात्रै भएका गाडी चल्न पाउने व्यवस्था गरिएको छ। नेपाल आइडलको सिजन 2 उत्कृष्ट 7 पुगेर बाहिरिएकी पोखरेली चेली निलिमा थापा मगरलाई पोखरामा भव्य स्वागत गरिएको छ। पोखरा विमानस्थलको विशिष्ट कक्षमा निलिमा थापा मगर सहयोग समितिका संयोजक विनित जोजीज्यूले स्वागत गर्नुभएको हो। नेपाल आइडलसम्म पुग्नु भनेको ठूलो उपलब्धि हो भन्दै यहाँसम्म आइपुग्न सहयोग गर्ने सबैलाई निलिमाले धन्यवाद समेत ज्ञापन गरेकी थिइन्। सामाजिक सञ्जालमा निर्णायकको कारण बाहिरिएको भन्ने कुराहरू गलत भएको भन्दै निलिमाले आफ्नै स्वास्थ्यको कारण उत्कृष्ट प्रदर्शन गर्न नसकेकोले आफू बाहिरिएको स्पष्ट पारेकी छन्। सङ्गीतमै केही गर्छु र बन्छु भनेर नेपाल आइडल गएको र धेरै कुरा सिकेका कारण अब सङ्गीतमै रमाउने प्रतिबद्धता समेत व्यक्त गरिन्। आउँदा दिनमा आफ्नो गीती एल्बम बजारमा आउने र त्यसमा पनि सबै फ्यान दर्शकहरूको यत्तिकै माया पाउनेमा आफू विश्वस्त रहेको समेत उनले बताएकी छन्। पोखरा बगर सिम्पानी स्थित स्पाइरल ग्यालेक्सी माविमा वार्षिक कार्यतालिका अनुसार अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुद प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको विद्यालयका संस्थापक प्राचार्य नारायण शर्मा चापागाई र संस्थापक विनय अधिकारीले उद्घाटन गर्नुभएको थियो। प्राचार्य शर्माले खेलकुदले स्वस्थ रहन महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा मानव जीवनमा यसको उच्च महत्त्व रहने भन्दै सबै विद्यार्थीहरूलाई सक्रियताका साथ प्रतियोगितामा सहभागी हुन आग्रह समेत गर्नुभयो। त्यस्तै संस्थापक विनय अधिकारीले अतिरिक्त क्रियाकलाप शैक्षिक विकासमा सहयोगी हुने हुँदा प्रतिस्पर्धामा उत्रन सबैलाई आग्रह गर्दै सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। बिहिबार र शुक्रबार 2 सञ्चालन हुने प्रतियोगितामा विद्यार्थीहरूले फुटबल रिले एथलेटिक्स लगायतका विभिन्न 11 विधामा प्रतिस्पर्धा गर्ने विद्यालयले जनाएको छ। पोखरा उद्योग वाणिज्य संघको आयोजनामा पोखरामा बिहिबारबाट सफल एक्सपो पोखरा तथा तेस्रो मोबाइल मेला 2075 सुरु भएको छ। एक्सपो नयाँ बजारको प्रदर्शनी केन्द्रमा मङ्सिर 24 गतेसम्म जारी रहनेछ। उत्पादक र उपभोक्तालाई एउटै थलोमा भेट गराई उद्यमशीलता सिर्जना गर्न एक्सपो आयोजना गरिएको आयोजकको दावी रहेको छ। यसैगरी पोखरा लगायत
सम्पूर्ण राष्ट्रको औद्योगिक कृषिजन्य हस्तकलाका उत्पादन सूचना प्रविधि शिक्षा स्वास्थ्य पर्यटन लगायत कृषिजन्य उत्पादनहरूलाई प्रबन्धन तथा बजारीकरणमा सघाउ पुर्याउनु तथा गण्डकी प्रदेश र पोखराको व्यवसाय विस्तारको सम्भावनाको खोजी गरी प्रदेशको पर्यटकीय सम्भावना उजागर गर्नुपर्ने एक्सपोको उद्देश्य भएको आयोजक संस्थाका अध्यक्ष दामु अधिकारीले जानकारी दिनुभयो। एक्सपोमा पोखरा औद्योगिक क्षेत्रका उद्योगहरूका उत्पादन मोबाइल र मोबाइलका सामानहरू पर्यटन प्रबन्धनात्मक स्थल मेड इन नेपाल पेभिलियन विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादन दैनिक उपभोग्य खाद्य वस्तु लत्ता कपडा पुष्प प्रदर्शनी हस्तकलाका सामग्री अटो प्रदर्शनी महिलाहरूका उत्पादनहरू रेस्टुरेन्ट सहित 300 प्रदर्शनी कक्षहरू राखिएका छन्। एक्सपोको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशलाई समृद्ध बनाउने अभियानमा साथ दिन निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले उद्योग व्यवसायको लागि सुरक्षाको प्रत्याभूति दिन एकद्वार प्रणाली मार्फत उद्योग दर्ता गर्ने वातावरण बनाउन र नाफाको ग्यारेन्टी गर्न तयार रहेको बताउनु भएको छ। त्यस्तै उहाँले सिमेन्ट कल कारखाना लगायतका ठुला परियोजनाको लगानी गर्न यहाँको निजी क्षेत्रसँग आग्रह समेत गर्नुभयो। तपाईँ फेवा समाचार हेर्दै हुनुहुन्छ। अब खेल समाचार। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आगामी पुस 13 गते वर्षका उत्कृष्ट खेलाडीहरूलाई सम्मान गर्ने भएको छ। संघले बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार गत वर्ष सम्पन्न राखेपत च्याम्पियनसिपमा समावेश गरिएका 29 खेलका उत्कृष्ट खेलाडीहरूलाई सम्मानित गरिनेछ। हरेक खेलका उत्कृष्ट खेलाडीहरूले जनै 10,000 रुपियाँ पुरस्कार पाउनेछन्। सम्मानित हुनेहरूमध्ये एकजनालाई सर्वोत्कृष्ट वर्ष खेलाडी 2074 प्रदान गरिनेछ। गत वर्षहरूमा जस्तै यो वर्ष पनि संघले एकजनालाई 25,000 नगद पुरस्कार राशिको गजराज जोशी आदर्श खेलाडी सम्मान र एकजना खेलकुद पत्रकारलाई 15,000 रुपियाँको खेल पत्रकारिता अवार्ड दिइनेछ। हरेक वर्ष अलग अलग ठाउँमा आयोजना हुँदै आएको वर्ष खेलाडी पुरस्कार यो पटक आगामी शनिबार ऐतिहासिक पाटन दरबार क्षेत्रमा आयोजना हुँदैछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल एक स्थान तल झरेको छ। बिहिबार सार्वजनिक गरेको वरियतामा नेपाल एक स्थान तल झर्दै 162 स्थानमा पुगेको छ। गत महिना नेपाल 161 स्थानमा रहेको थियो। वरियता अनुसार दक्षिण एसियामा नेपालभन्दा अघि भारत र मालदिव्स रहेका छन्। भारत 97 स्थानमा यथावत छ भने मालदिव्स एक स्थान तल झर्दै 152 स्थानमा रहेको छ। त्यस्तै भुटान 186, बङ्गलादेश 192, पाकिस्तान 199 र श्रीलङ्का 201 स्थानमा रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। यस्तै फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल, चौथोमा क्रोएसिया र पाँचौँ स्थानमा इङ्ल्यान्ड, पोर्चुगल 6, उरुग्वे 7, स्विजरल्यान्ड 8, स्पेन 9 र डेनमार्क 10 स्थानमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पूर्वी घाजनी प्रान्तमा सुरक्षाकर्मीको कारवाहीमा परि 26 बढी तालिबान लडाकु मारिएका छन्। तालिबान लडाकुहरूको अखडामा भएको आक्रमणमा परि अरू 20 बढी घाइते भएको अधिकारीहरूले जनाएका छन्। सेनाले जारी गरेको वक्तव्यमा सेनाले तालिबान लडाकुहरू त्यहाँ रहेको थाहा पाए लगत्तै आक्रमण गरेको थियो। सेनाले अन्डार, गिलान, क्वार्जघर लगायतका जिल्लामा विभिन्न ठाउँमा आक्रमण गरेको वक्तव्यमा उल्लेख भएको छ। लडाकुहरूले प्रयोग गर्ने हात हतियार र अन्य बन्दोबस्तीका सामग्री पनि नष्ट गरिदिएको सेनाले जनाएको छ। घटनाका बारेमा तालिबान लडाकुहरूको तर्फबाट भने अहिलेसम्म कुनै प्रतिक्रिया नआएको समाचारमा जनाइएको छ। युक्रेन र रुसबीच विवाद बढ्दै गएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको प्रस्तावित बैठक रद्द गरेका छन्। ट्रम्पले G20 सम्मेलनका क्रममा हुने तय भएको पुटिनसँगको वार्ता रद्द गरेको बताएका छन्। उनले रुसले नियन्त्रणमा लिएको युक्रेनको पानी जहाज फिर्ता नपठाएकाले पुटिनसँग वार्ता नहुने स्पष्ट पारेका छन्। गत आइतबार क्राइमिया प्रायद्वीपमा रुसी सेनाले युक्रेनको जहाजमाथि फायरिङ गर्दै नियन्त्रणमा लिएको थियो। यसैबीच जर्मन चान्सलर एन्जेला मर्केलले पनि यो घटनामा रुस जिम्मेवार रहेको आरोप लगाएका छन्।
उनले G20 सम्मेलनमा रुसी राष्ट्रपति समक्ष यो कुरा राख्ने समेत बताएका छन्। G20 सम्मेलन शुक्रबार अर्जेन्टिनामा सुरु हुँदैछ। यिनै समाचारहरूसँगै हामी फेवा समाचारको अन्त्यमा छौँ। अन्त्यमा समाचारका शीर्षकहरू पुनः एकपटक। सफल एक्सपो पोखरा हिजोबाट सुरु। प्रदेशलाई समृद्ध बनाउने अभियानका साथ अभियानमा साथ दिन मुख्यमन्त्री गुरुङको आग्रह। एसिया पेसिफिक सम्मेलनमा सहभागी हुन विदेशी पाहुनाहरू कार्फुमा आउने क्रम सुरु। उपत्यकामा चल्ने सवारी साधनहरूमा जोड बिजोड प्रणाली लागू। पोखराको विभिन्न स्थानमा रहेका मासु तथा खाद्यान्न पसलहरूमा अनुगमन। बजारमा अखाद्य वस्तुहरूको कमी हुँदै गएको अधिकारीहरूको भनाइ। आगामी पुस 13 गते नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले वर्षका उत्कृष्ट खेलाडीहरूलाई सम्मानित गर्ने। र अफगान सेनाको कारवाहीमा 26 भन्दा बढी तालिबान लडाकु मारिए। हवस् तिनै समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। हाम्रा समाचार र कार्यक्रमहरू तपाईँ फेवा टेलिभिजन .com लगइन गरी हेर्न र पढ्न सक्नुहुनेछ। साथै फेवा टेलिभिजन SD युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर बिदा माग्छु। नमस्कार।